अब जनतालाई त आजको आजै चाहिएको छ तर परिस्थिति त्यस्तो खालको भएन हिजो सरकार चाहिँ निको पूर्णता चाहिँ अझै बनिसकेका छैन त्यो पूर्णता भएर अगाडि बढ्नको लागि अब काम प्रोसेसमा चाहिँ चा। छ र तपाईँको त्यो भिडियो मैले देखिसकेपछि अब म पनि अलि बढी भावुक पनि भएँ एउटा किसिमले अनि पछाडिबाट म किन यस्तो भयो भन्ने पनि लाग्यो मलाई यो पार्टीभन्दा माथि उठेर यो पार्टीले केही जान्दैन यो पार्टीका नेता केही छैनन् म सर्वेसर्वाछ छु भन्यो भन्दा पार्टी छोड्नु पऱ्यो त्यस्ता अभिव्यक्ति दिएर हिँडेर माडीको विकास चाहिने हुँदैन त्यो माडीको विकासको लागि सबैजना जुट्नुपर्छ आफ्नो पार्टीमा बस्नुपर्छ आफ्नो पार्टीको निर्णयअनुसारबाट सबै लाग्नुपर्छ नमस्कार कार्यक्रमबाट म मजित अधिकारी आजको कार्यक्रममा आज हामीसँग चितवन क्षेत्र नम्बर तिन खका प्रदेश सांसद ठाकुर प्रसाद हकल हामीसँग हुनुहुन्छ छ यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद कस्तो तपाईँ हिजो गाविस अध्यक्ष हुँदा नगर प्रमुख हुँदा पनि निकुञ्जको बारेमा साह्रै बोल्नुहुन्थ्यो र त्यसको बारेमा विरोध पनि गर्नुहुन्थ्यो निकुञ्जको बाटो सुधार हुनुपर्छ निकुञ्जन सुधार हुनुपर्छ भनेर तर केही पनि भएन खास किन यसरी अड्किएको म पहिला गाविसको अध्यक्ष हुँदाखेरि मैले राष्ट्रिय निकुञ्जभित्रको विषयलाई उठाएको थिइनँ त्यतिखेर त्यो विषय अलिक टाढाको विषय थियो सम्भावना पनि थिएन अहिले म माडी नगरपालिकाको मेयर भइसकेपछि र मैले मा माडी नगरपालिकाको मेयरको यो अवस्थामा यो चाहिँ नि अवसर पाउँदा mm. राष्ट्रिय निकुञ्जभित्रको बाटोलाई अन्तर्राष्ट्रिय चाहिँ नि जो राष्ट्रिय निकुञ्जहरू छन् त्यो स्तरको यो राष्ट्रिय निकुञ्ज चाहिँ नि एउटा नेचुरल ग्रिनरी जुन छ त्यसलाई त्यही किसिमले चाहिँ गरेर अरू प पर्यटकहरूको चाहिँ नि विकास गर्ने कुरो र माडीलाई चाहिँ नि त्यो राष्ट्रिय निकुञ्जबाट आवत जावत गर्दाखेरिको अवस्थामा माडी एउटा सुन्दर ग्रिनरी चाहिँ नि माडीको रूपमा डेभलप गरियो भने पर्यटकीय किसिमले विकास नगरेसम्म माडीका जनताको जीवनस्तर सुधार हुँदैन mm. भनेर म लगातार पाँच वर्ष लागेँ mm. र अहिले पनि मेरो मिसन त्यही नै छ अहिले केही पनि नभएको होइन अहिले धेरै कुरा भएको छ अब यसलाई चाहिँ नि मिनिमाइज गरेर बुझ्ने र व्याख्या गर्ने कुराकानी भइराखेको छ अब अहिले जहाँसम्म लाग्छ म तपाईँसँग यो अन्तर्वार्ता गर्नुभन्दा करिब आधा घन्टा पहिला मात्रै मैले यो सडक विभागको डिजीसँग फोन गरेका थिएँ हामी यसको फाइलहरू तयार गर्दैछौँ चाँडैभन्दा चाँडै क्याबिनेटमा पठाउनको लागि चाहिँ नि हामी अब यो फाइल तयार भइसकेपछि तपाईँलाई मैले बोलाएर तपाईँहरूले नै लिएर जानु होला हामीले पठाउने कुरो गर्दा ढिलो हुनसक्दछ भन्ने खालको कुरोसम्म भएको छ अब त्यो फाइल गरिसकेर क्याबिनेटमा निर्णय भएपछि नि टाइम लाग्छ फेरि यहाँ चाहिँ नि भजन गाउनको लागि त टाइम रहन्छ किनकि इआइए अगाडि बढेपछि पनि त्यसको डिपिआर र इआइए न्यूनतम चाहिँ नि सात आठ महिनाभन्दा अगाडि पास हुँदैन अब तुरुन्तै सूचना प्रकाशित गऱ्यो भने पनि आउँ इन्ताका चाहिँ नि हाम्रो इआइए पास भयो डिपिआर नि पनि कम्प्लिट भयो दुइटै छैन कम्प्लिट भएर टेन्डर गर्न पाइयो भने अनि काम अगाडि बढ्यो अब अहिले चाहिँ नि जस्तै विषयवस्तुलाई चाहिँ नबुझिकन बोल्ने अस्ति एउटा चाहिँ नि कार्यक्रममा एकजना चाहिँ नि नेताले अब सबै मैले भन्दा अर्को जान्दैन भन्ने नेताले एउटाले नेताले बोलेको मैले सुनेँ होइन आगामी जेठको चाहिँ नि चुनाव कार्य उसमा बजेटमा यो राष्ट्रिय निकुञ्जको चाहिँ नि बजेट छुट्याइएन भनेर चाहिँ नि उहाँले भनेको पनि सुने मैले यो राष्ट्रले त यो बजेट चाहिँ नि आजभन्दा आठ वर्ष अगाडि विनियोजित भएको छ र त्यो जहाँनिर ठेक्का गर्नको लागि पनि कानुनी रूपले नरोने ठाउँमा हुँदा बजेटले कहीँ पनि रोकिँदैन रोकिँदैन उहाँले त यिनै मारेका नेताहरूले गर्दा निकुञ्जको बाटो सुधार नभएको हो उनीहरूलाई यो बाटो जबसम्म बन्दैन तबसम्म माडी छिर्नै दिनुहुन्न पनि भन्ने खालको अभिव्यक्ति दिनुभएको छ कसरी हुनुहुन्छ ठिक छ जिम्मेवारीमा नभएका अराजकहरूले बोल्नको लागि कुनै गाह्रो कुरो छैन मैले उहाँलाई एउटा चाहिँ नि कस्तो मान्दछु भने पिँढ नभएको हाँडी जस्तो Mm -hmm. के बोल्ने हो भन्ने पनि थाहा छैन विषयवस्तु के हो भन्ने पनि थाहा छैन उहाँ अलिक चर्को कुरा गरिदिएर चाहिँ नि ठुलो मान्छे हुन खोज्नुहुन्छ त्यो उहाँकै लागि हानिकारक हो उहाँ mm -hmm. कहाँको अरे अनि mm -hmm. उहाँ एउटा राजनीतिक दलको मान्छे होइन उहाँ mm -hmm. चाहिँ नि अहिले चाहिँ नि ल यता संसदीय राजनीतिबाट बाहिर भएको दुई वर्ष भयो त्योभन्दा अगाडि त थियो नि त उहाँ हुनुहुन्थ्यो अनि उहाँले पहल गरेर यसलाई बनाउनु किन सक्नु भएन त्यसमा उनीहरूले अर्कालाई दोषारोपण गरेर हुँदैन मैले देखेको कुरो भनेको हामी सबैले मिलेर काम गर्ने हो हामी सबैले मिलेर काम गर्ने हो अहिलेको चाहिँ नि राजनीतिक दलहरूको पनि जनप्रतिनिधिहरूको पनि र जस्तै युवाहरूले कुरो उठाइराखेको छ युवाहरूको पनि हामी सबैको सहभागितामा सबैले हाम्रो माडी हो हामीले हाम्रो माडीलाई राम्रो माडी बनाउनुपर्छ हामी सबैको बिचमा एउटाले अर्कालाई घोचेर हुँदैन भन्ने किसिमले विकास गर्न सक्यौँ हामीले यहाँको विकास गर्छौँ ओ, बन अब उहाँले भनेको शब्दमा भन्यो भनेदेखि त अहिले अलिक काम अगाडि बढ्न लागिराखेको छ अब फेरि राष्ट्रिय निकुञ्जसँग चाहिँ यसलाई अलिक पूर्वाकाण्डित गरेर अनि युनेस्कोलेको ध्यान आकर्षण गराएर किन यसरी अगाडि बढ्यो भनेर फेरि पहिला युनेस्कोले लेखाएको छ चिठी उन्नाइस सय चाहिँ नि क्यारे दुई हजार उन्नाइसमा लेखेको चिठी छ mm. त्यो दुई हजार उन्नाइसमा लेखेको चिठीमा चाहिँ नि तैँले केही पनि काम नगर त्यसको इआइए नगरीकन काम अगाडि बढाउनै पाउँदैनस् काम न रोक भनेर पठाएको छ युनेस्कोले अहिले पनि त्यस्तै प्रभोकाण्डित गरेर त्यसलाई फेरि रोक्न लगाउन अगाडि पो मरु गर्नु भएको छ कि दोषारोपण गरेर हुने भनेदेखि त त्यो दिशातिर छ म त्यतातिर लाग्दैन हामी सबैजनाले बुझ्यौँ भने गऱ्यौँ भने प्रयत्न गऱ्यौँ भने अबको एक वर्षसम्ममा यसको चाहिँ यो कानुनी प्रक्रिया पुरा गरेर टेन्डर गरायौँ भने माडीले जित्यो मैले त्यही देखाएको छु उसो भए निस्सा के कारण रोकिएको छ त हिजो तपाईँले चाहिँ हामी निस्सा दिन्छौँ भन्नुभएको थियो हनुमान झुलाका बासीहरूले प्याउलीका कुसुम खोलाका बासीहरूले बास राजनीतिको रूपमा मात्र हामीलाई हेरियो भन्ने खालको कुराहरू छन् यसलाई कसरी हेर्नु छ ठिक छ यो धेरै आयोगहरू भने अहिलेसम्म जनताहरूले लाल पूजा पाउनु भएको छैन र उसको जति छ त्यो नै सर्वस्व हो होइन एकजना सुकुमवासीले जग्गा धनी प्रमाण प्रमाणपूजा प्राप्त नगर्दाखेरि उहाँलाई त्यो मनभित्रको पीडा होइन धेरै ठुलो हुन्छ त्यो भएनले उहाँहरूले चाहिँ नि हामीले पाइनौँ भनेर भन्ने खालको कुरो एउटा कुरो हो विगतमा एउटा किसिमले चाहिँ नि नेक्लिजेन्स भएको हो तपाईँलाई चाहिँ नि मैले भन्नुपर्दा म गाविसको अध्यक्ष हुँदाखेरि चाहिँ नि सुकमवासी बस्तीमा गएर उहाँहरूले नाप्न सुरु गर्नु भएन बरुवामा नाप्न सुरु गर्नुभएको थियो मैले तपाईँहरू यहाँ ननाप्नुहोस् भने त्यतिखेर चाहिँ नि सुगमवासी समस्या समाधान आयोगको चाहिँ नि जिल्लाको टिम आएर नाप्दा ना मगाविसको अध्यक्ष हुँदा अनि उहाँहरूले नाप्न सुरु गरेपछि तपाईँहरू यहाँबाट हटाउनुबाट आउनुहोस् न म भाँचेर फालिदिन्छु भनेर भनिसकेपछि उहाँहरू कि त भङ्ग्यतामा गरेर नाप्नुहोस् त्यहाँको सुगमवासीको नाप्नुहोस् बरुवामा यो गर्दीमा भएका सबैभन्दा धनी मान्छे बसेका ठाउँको पहिला नाप्न सुरु गरेर म दिनु नाम कि त चाहिँ सुगमवासी चाहिँ नि आयोग भन्नुभएन हुकमवासी आयोग भन्नु पऱ्यो नत्र भने जानुहोस् भनेर मैले पठाएकै हो त विगतमा त्यस्तो किसिमले गरेँ जहाँ जहाँ चाहिँ नि सहज छ कतिपय ठाउँमा आफन्तलाई दर्ता गर्नुपर्ने यी आदि कुराहरू भए तर अहिले जो काम भइराखेको छ यसलाई चाहिँ एउटा प्रक्रियामा छ अहिले अस्ति भर्खरै पनि हामी काठमाडौँ जाँदाखेरि यो भूमि आयोगको चाहिँ नि अध्यक्ष उपाध्यक्ष दुवैजना ठ्याक्कै हामी प्रधानमन्त्री कहाँ पुग्दा उहाँहरू पनि पुग्नु भएको थियो कतिपय ऐनहरूलाई चाहिँ नि संशोधन गर्न पनि र कतिपय चाहिँ नि क्याबिनेटले निर्णय गर्नुपर्ने विषयहरू लिएर चाहिँ नि जानुभएको थियो र अस्ति भर्खरै यो चाहिँ चितवनकै सन्दर्भमा कुरो गर्नुपर्दाखेरि आचार संहिताले रोकिरहेको थियो अब अहिले चाहिँ नि एउटा चाहिँ नि उसमा पुगिसकेपछि क्याबिनेटले निर्णय गरेर यो कामहरूलाई अगाडि बढाउनुपर्छ अहिले पनि यो जनताहरूले लाल पूजा पाएन भने कहिले पाउँछन् यसको बारेमा हामी गम्भीर हुनुपर्छ भन्ने मैले प्रधानमन्त्रीजीसँग पनि भनेको छु र हामी सबैले भन्नुपर्ने हुन्छ र सरकारले पनि त्यतातिर चाहिँ नि अलिक गम्भीर भएरै जस्तै यो गौचरणको लागि चाहिँ त्यसै दिन नमिने स्थिति थियो पालितिरका केही गौचरणको चाहिँ एरियाहरू छन् कतिपय ठाउँमा चाहिँ मध्यवर्ती क्षेत्रभित्रको क्षेत्र छ त्यसलाई मध्यवर्ती क्षेत्र चाहिँ नि भित्र हुँदाखेरिको जग्गाको ऐनको सन्दर्भमा यी चाहिँ नि संशोधनसहितको अब यसलाई निकासतिरै अगाडि अब जनतालाई त आजको आजै चाहिएको छ तर परिस्थिति त्यस्तो खालको भएन हिजो सरकार चाहिँ निको पूर्णता चाहिँ अझै बनिसकेका छैन त्यो पूर्णता भएर अगाडि बढ्नको लागि अब काम प्रोसेसमा चाहिँ छ जस्तो माननीयज्यू जस्तो तपाईँको बेला पनि त्यो काम अगाडि बढेको थियो विपन्न परिवारका लागि नि शुल्क बिमा र खरको सानो हुँदा तिनको सानो भनेको थियो किन भएन अस्ति एउटा विधायक भिडियो पनि हेर्नुभयो होला होइन तर किन भएन यस्तो किन गएन यतातिर तपाईँहरूको आँखा अब हामी चाहिँ नि विगतमा सुरुवात गरेका थियौँ प्रत्येक वार्ड वार्डमा पठाएका थियौँ र तपाईँको त्यो भिडियो मैले देखिसकेपछि म पनि अलि बढी भावुक पनि भएँ एउटा किसिमले अनि पछाडिबाट म किन यस्तो भयो भन्ने पनि लाग्यो मलाई हामी विगतमा चाहिँ हुँदाखेरि प्रत्येक वार्डहरूमा यति घर तर त्यहाँको सबैभन्दा विपन्न जो छ त्यसकोबाट सुरुवात गर्नुहोस् भनेर भन्यौँ हामीले विगतमा दुईवटा किसिमका घरहरू बनायौँ चाहिँ नि म मेयर हुँदाखेरि एउटा जनता आवास कार्यक्रम अन्तर्गत साढे तिन लाख रुपियाँको चाहिँ नि घर बनाइदिउँ एउटा चाहिँ नि टिमको छाना घरको लागि चाहिँ नि तिन खरको छाना छ चा, त्यसलाई खरको छाना विस्थापित गरेर टिनको छाना मात्रै राखिदिँदाखेरि हुने त्यो मोडेलका घरहरू दुईवटा किसिमको गऱ्यौँ त्यो गर्दाखेरि अब त्यस्तो अवस्थाको घरहरू छुटिराखेको त्यो कसरी छुट्यो त्योमा अलि चाहिँ नि उछु विगतमा हामी चाहिँ हुँदाखेरि अब अहिले पछिल्लो जस्तै गत वर्ष गत वर्ष म मेयर छोडेँ त्यो गत वर्ष सात सय पचासवटा घरको लागि बजेट थियो त्यो सात सय पचासवटा घरमध्ये एउटा घर पनि निर्णय गरेर हाल्नु भएन त्यो बजेट फ्रिज गर्नुभयो त्यो अहिले पनि नगरपालिकामा गएर हेर्नुभयो भने सात सयवटा पचास घर नगर नगरपालिकाको रातो किताबमा छ त्यो नेपाल सरकारले पठाउने पैसा हो त्यसको बारेमा चाहिँ उहाँहरूले निर्णय गरिदिनु भएन अहिले यो वर्ष त मैले रातो किताबमा फेरि चाहिँ नि जनता आवास कार्यक्रमको मैले त्यही चाहिँ देखिराखेको छैन मैले नहेरेको हुन सकुला त्यस भए हुनाले अब यो अहिलेको चाहिँ नि अब मेयर साहबले तर त्यो ध्यान पुऱ्याउनु पर्ने अब उहाँहरूको के भइराखेको छ कसरी सोचिराख्नु भएको छ उहाँहरूको बारेमा मैले फेरि यस्तो गर्नुभयो भनेर भन्नु छैन किनकि उहाँहरूले आफ्नो तरिकाले लागिराख्नुभयो होला आफ्नो तरिकाले गरिराख्नुभयो होला मैले अर्काको विरोध गर्न चाहिँ नि आवश्यक पनि छैन अब त्यो चाहिँ नि गत वर्षको भने त्यहाँ छुट्यो है मैले तपाईँ निर्णय गर्नुहोस् है भनेर सुझाव पनि दिएको थिएँ साथीहरूलाई त्यो निर्णय भएन अब माडीमा त्यस्ता धेरै घरहरू छन् त्यो घरलाई चाहिँ नि निरन्तरता दिनको लागि अहिले पनि प्रदेश सरकारबाट विगतमा जस्तै गरेर जनता आवास कार्यक्रममा बजेट विनियोजन गर्नुपर्छ त्यस्ता चाहिँ नि अवस्थाका जनताहरूको घर हामीले नबनाइदिने भने त्यो चाहिँ नि ओत पनि बस्न सक्दैन हामीले ओत पनि जनतालाई रा राख्नुपर्छ भनेर रा। अहिले हामी छलफलमै छौँ त्यसको विषयमा माडीको समग्र विकास र माडीको पर्यटकीय हिसाब किताबले धार्मिक हिसाबले त्यहाँको शैक्षिक हिसाब किताबले एग्रिकल्चरमा उत्पादनको हिसाबले र समग्र एउटा ग्रिनरी माडीको हिसाबले चाहिँ हामी सब सबैजना मिल्नुपर्छ तर अहिले बाँडीमा मैले हिजोदेखि पनि भने अहिले पनि भनिराखेको छु कि यहाँको विकास भन्नुभन्दा पनि हामीसँग कस्ता अराजक मान्छे छन् अस्ति एकजनाले भाषण गरेको छु नि आफू एउटा पार्टीको एउटा स्तरको नेता छ उसले चाहिँ नि यहाँबाट प्रचण्डले नि जित्यो यहाँबाट चाहिँ नि अमित सेचालले पनि जित्यो फल्नाले नि जित्यो खै माडी फर्केर हेर्दै हेरेन भने त्यही पार्टीको चाहिँ नि एउटा माथिले ओदामा बसेर काम गर्ने मान्छे छ पार्टीलाई खेदो गरेर ठुलो हुन्छु भन्छ पार्टी कि त पार्टी छोड्नुपर्छ अनि पार्टीभन्दा माथि उठेर त्यो पार्टीभन्दा सबैभन्दा जान्ने म भन्दा पार्टी माथि उठेर हुन्छ पार्टीको विचार सिद्धान्त अरू सबैलाई जहाँ जसको आवश्यकता छ ती सबैलाई डोऱ्याएर हिँड्ने हो नि त्यो पार्टीको नीति हो पार्टीभन्दा माथि उठेर यो पार्टीले केही जान्दैन यो पार्टीका नेता केही छैनन् म सर्वेसर्व छु भन्यो भन्दा पार्टी छोड्नु पऱ्यो त्यस्ता अभिव्यक्ति दिएर हिँडेर माडीको विकास छैन हुँदैन त्यो माडीको विकासको लागि सबैजना जुट्नुपर्छ आ आफ्नो पार्टीमा बस्नुपर्छ आफ्नो पार्टीको निर्णयअनुसारबाट सबै लाग्नुपर्छ जो बाहिर हुन्छ कुनै एउटा पार्टी म जान्न भन्छ भने पार्टी नजान सक्छ अनि जनतालाई आह्वान गर्ने नि त पार्टीले पार्टीले आह्वान गरिसकेपछि जनता आउनुसक्छ मेरो पार्टी भनेर बसिनु रहेछ भने बस्ला होइन भने सबै जनता आउँछ त्यो अनुसारबाट गरेर माडीको समग्र विकासको लागि अराजक हिसाब किताबले आफूलाई मपाई भनेर अनि अर्कालाई चाहिँ बदखाई गरेर होइन समग्रको एकत्वका साथ माडीलाई विकास गर्ने हिसाब किताबले लाग्नुपर्छ र मैले त बारम्बार सार्वजनिक ठाउँमा पनि अहिले पनि भनिरहेको छु ठिक छ ठाकुर ढकाले यहाँ आउँदाखेरि विकास हुँदैन भन्ने यहाँको जनताको चाहिँ एउटा निष्कर्षमा पुग्यो भने म बरु माडीबाट चाहिँ नि केही नगरिकन म अन्त त कहीँ जान्न मैले त अस्ति एउटा कार्यक्रममा पनि भनेको छु म कहीँ पनि जान्न मैले बेहोसमा कहीँ गएछु भने छुट्टुकुर नत्र म माडीमै मर्ने हो मैले माडीमै यो मेरो जीवन बिताउने तर म निस्कँदा चाहिँ नि विकासलाई विरोधी भएँ भने म घरभित्र चाहिँ नि होइन कुनै काम गरेर बस्न सक्दछु तर मलाई माडीको विकास चाहिएको छ